आज म बहुपदीयको एक्सरसाइज 1.2 पढाउँदैछु। क्वेसन नम्बर 1 मा छ संक्षिप्त। क्वेसन नम्बर 1 मा किताबमा के लेखेछ भने 1 को ए मा संक्षिप्त भाग विधिमा भाजकको डिग्री कति हुन्छ भन्दा संक्षिप्त भाग विधिमा भाजकको डिग्री चाहिँ जहिले पनि 1 हुन्छ। बहुपदीयमा भएको चल राशिको पावरलाई चल राशिको घाताङ्कलाई डिग्री भनिन्छ। चल राशिको डिग्री 1 हुन्छ। त्यसैले संक्षिप्त भाग विधिमा भाजकको डिग्री पनि 1 हुन्छ। क्वेसन नम्बर बी भाज्यको डिग्री भागफलको डिग्री भन्दा 1 ले बढी हुन्छ। प्रश्न छ संक्षिप्त भाग विधिमा भाज्य डिभिडेन्ड र भागफल कोशेन्टको डिग्रीको फरक कति हुन्छ भने भाज्यको डिग्री भागफलको डिग्री भन्दा 1 ले बढी हुन्छ अथवा भागफलको डिग्री भाज्यको डिग्री भन्दा 1 ले कम हुन्छ। यो नै हो। क्वेसन नम्बर 2 संक्षिप्त भाग विधिबाट भागफल र शेष पत्ता लगाउनुहोस् भन्ने क्वेसन छ। जहाँ संक्षिप्त भाग विधि अनुसार भाग गर्दाखेरि यो क्वेसन नम्बर ए भयो। यहाँ यसलाई एफएक्स भन्नु पर्यो। यो एफएक्स अनि एक्स माइनस 2 भाजक डीएक्स। अब संक्षिप्त भाग विधि अनुसार भाग गर्नको लागि एक्स माइनस 2 यो डीएक्स लाई भाजक संक्षिप्त भाग विधिको नियम अनुसार भाजकलाई एक्स माइनस के भनिन्छ। त्यसैले एक्स माइनस के सँग यो भाजक एक्स माइनस 2 लाई तुलना गर्दाखेरि एक्स एक्स सेम भयो, माइनस माइनस सेम भयो, 2 इक्वल टू के भयो। त्यसैले अब के भयो त 2 इक्वल टू के भएकोले के इक्वल टू 2 हुने भयो, त्यही लेखिएको छ। अथवा एक्स माइनस 2 लाई शून्य गर्दाखेरि एक्स माइनस 2 इक्वल टू 0 गर्दा एक्स को भ्यालु कति आयो 2 त जाँदा एक्स इक्वल टू 2 एक्स को मान 2 हुन्छ। अब संक्षिप्त भाग विधि अनुसार त्यही 2 एक्स को मान 2 अथवा तुलना गर्दा आएको 2 के इक्वल टू 2 लाई यहाँ राखेर एफएक्स लाई घट्दो डिग्रीमा राखिसकेपछि त्यसका कोफिसिएन्टहरूलाई एक्स क्युबको कोफिसिएन्ट अगाडि 1 भयो, एक्स स्क्वायरको कोफिसिएन्ट -7 यही छ, प्लस 13 अगाडि प्लस लेखिराख्नु परेन, अलरेडी प्लस हुने नै भयो 13 3 यसरी एफएक्समा भएका बहुपदीयमा भएका हरेक पदका घट्दो पदलाई घट्दो क्रममा लेखिसकेपछि तिनका अगाडिको अंक, यहाँ एक्स क्युबको अंक छैन 1, एक्स स्क्वायरमा अगाडि -7 13 3 यसरी लेख्ने। त्यसपछि यसरी कोठा निर्माण गरिसकेपछि यो एकलाई सिधै यहाँ तल लेख्ने। अब 2 र 1 मल्टिप्लाई गर्ने, फेरि दोहोऱ्याएँ 2 र यो 1 मल्टिप्लाई गर्ने, 2 र 1 मल्टिप्लाई गर्दा 2 एकान 2 भयो, त्यो 2 लाई लगेर मल्टिपल यो र यो गुणन गरेको अंक यहाँ गयो, 2 यहाँ छ। अब 7 -7 यो प्लस 2 भयो, चिन्ह छैन प्लस भइहाल्यो, -7 प्लस 2 गर्दा -5 आउने भयो, 7 बाट 2 घटाउँदा 5 आयो। अब 5 यो 5 र फेरि त्यही 2 सँग फेरि गुणन गर्ने, 5 दुना 10 भयो, -10 -5 इन्टु 2 -10 भयो। अब 13 मा 10 माइनस गर्दाखेरि कति आयो 3 आयो। अब यो 3 आइसकेपछि अब फेरि यो 3 र फेरि त्यही 2 सँग मल्टिप्लाई गर्ने, 2 इन्टु 3 6 भयो। अब यसको अगाडि पनि प्लस छ, यहाँ पनि प्लस छ, दुईटै प्लस भएकोले जोडिने भयो, 6 3 9 भयो। अब यहाँ भागफल भनेको यिनै तीनवटा अंकहरूको पछाडि एक्स लगाएर सुरुमा कहिले एक्स क्युब
भाज्य भएपछि अब यो भागफलको डिग्री 3 भन्दा 1 कम 2 हुने भयो, त्यसो भए 1x² प्लस फर्मुला अनुसार प्लस भएको प्लस -5x प्लस लास्टको कन्स्ट्यान्ट टर्म 3, यसरी 2 1 0 x को डिग्रीमा पनि मिल्नु पर्यो। अनि यसलाई यसरी पनि लेख्न सकिन्छ, x को पावर 0 1 0 1 2 यसरी लेख्न सकिन्छ। अब 1x² लेखिराख्नु परेन, x² लेखि भइहाल्यो, माइनस प्लस माइनस भयो 5x पावरमा 1 लेख्नु जरुरी रहेन, x पावर 0 भनेको 1 भयो, 1 × 3 भनेको 3 भयो। यहाँ भागफल के भयो भने x² - 5x + 3 र शेष चाहिँ 3 र 6 जोडेर यसरी यो 12 भन्दा यतापट्टिको बहुपदीयको कन्स्ट्यान्ट टर्म x नभएको अङ्कको सिधाको हिसाबले हुन आएको लास्टको नम्बर नै शेष भयो। यहाँ शेष 9 भयो। शेष इक्वल टु 9, भागफल इक्वल टु x² - 5x + 3 एन्सर। संक्षिप्त भाग विधि अनुसार नै यो क्वेसन नम्बर 2 को सी लाई हल गर्दा यहाँ fx 5x पावर 4 - 2x + 5 भए तापनि बहुपदीयको विस्तारित रूप अनुसार हेर्दाखेरि यसरी डिग्रीमा 5x पावर 4 प्लस 0 × x³ प्लस 0 × x² माइनस 2x प्लस 5 यसरी fx को घट्दो डिग्रीमा 4 3 2 1 0 घट्दो डिग्रीमा लेख्नु पर्यो। 4 बाट एकैचोटि डिग्री 4 बाट एकैचोटि 1 डिग्री हुनु भएन, fx लाई यसरी घट्दो डिग्रीमा लेख्नु पर्यो। जहिले पनि बहुपदीयको फर्म भनेको स्ट्यान्डर्ड फर्म भनेको यही नै हो। यो x³ र x² यहाँ नभएको कारण के हो भने त्यसको कोएफिसिएन्ट 0 भएको कारणले यो हराएको हो। अब यसरी fx लाई f 5x पावर 4 प्लस 0x³ प्लस 0x² माइनस 2x प्लस 5 लेख्नु पर्यो पहिले। dx भनेको x + 3 भयो भाजक। अब x + 3 लाई भाजक x - k सँग तुलना गर्दा k = -3 अथवा x + 3 = 0 गर्दाखेरि के हो त x = -3। अब संक्षिप्त भाग विधि अनुसार -3 अनि fx का गुणाङ्कहरू 5 0 x² को 0 2x को -2 x को -2 अनि कन्स्ट्यान्ट नम्बर 5। अब योभन्दा अघिल्लो क्वेसन गरे जस्तै a को जस्तै -3 ले डिभाइड गर्ने हो, त्यसका लागि पहिले 5 लाई सार्ने, 3 र 5 -3 र 5 मल्टिप्लाई गर्ने -15 हुन्छ, त्यो -15 लाई यहाँ लेख्नु पर्यो। अब 15 -15 + 0 = -15 नै भयो। यो र यो घटाउने -15 बाट 0 घटाउने -15 नै भयो। 15 × 3 -15 × -3 गर्दा 45 भयो, 15 यहाँ 45, 45 र 0 जोड्दा 45 नै भयो। अब 45 र फेरि -3 मल्टिप्लाई गर्नु पर्यो, 45 यहाँ 135 अनि -135 हुने भयो, -135 -135 र -1 भएपछि जोडिने भयो, 135 र 2 137 भयो, -137 फेरि -137 र -3 गुणन गर्नु पर्यो, यो र यो गुणन गर्नु पर्यो। गुणन गर्दाखेरि 411 आयो, माइनस प्लस नै भयो, 411 हो। 411 र 5 जोड्दाखेरि कति हो 416। अब यो क्वेसनमा भागफल कति हो त भन्दाखेरि 5x उसको डिग्री कति छ 4 छ। पहिले 5x - 15x + 45x - 137x सबैमा x लेखेपछि दायाँबाट बायाँतिर डिग्री लेख्दै जाँदा 0 1 2
3 सम्म भयो। अब के बता 5x क्यूब माइनस 15x स्क्वायर प्लस 45 पावर x लेख्नु परेन, 45 पावरमा 1 छ, लेख्न जरुरी छैन। 45x माइनस x पावर 0 भनेको 1 भयो, 137 इन्टु 1 भनेको 137 नै भयो। यो नै के भयो त भागफल भयो। अनि शेषमा कति भयो त भन्दाखेरि यसरी बहुपदीयको कन्स्ट्यान्ट नम्बर लेखेको यहाँ हो, यसको सिधा लास्टमा हेरौँ, यही नै के हुन्छ शेष हुन्छ। शेष इक्वल टु 416 एन्सर। यसरी यहाँ सबै कुरा मिल्दोजुल्दो छ, खालि एउटा कुरा म के स्मरण गराउन खोजेको भने यो प्रश्नमा 5x पावर 4 माइनस 2x प्लस 5 भएको अवस्थामा संक्षिप्त भाग विधिमा fx का कोफिसिएन्टहरू कसरी लेख्ने भन्ने कुरा सिकाउन खोजेको। योभन्दा अरू कुराहरू क्वेसन नम्बर 2 को ए मा गरे जस्तै नै सेम हो, उस्तै हो। खाली यहाँ के गर्नु पर्यो भने 5x पावर 4 छ, अब यसको थर्ड डिग्री आउनु पर्यो, x को सेकेन्ड डिग्री आउनु पर्यो, अनि 1 डिग्री अनि कन्स्ट्यान्ट, यो मिलाउन चाहिँ विशेष ख्याल गर्नुपर्ने भयो। यो यस्तो खालको प्रश्नलाई यसरी सल्भ गर्न सकिन्छ। एउटा भाग गर्दाखेरि fx इक्वल टु 2x पावर 4 माइनस प्लस 0x क्यूब माइनस 3x स्क्वायर प्लस 0x माइनस 1 fx भयो। अनि dx इक्वल टु 2x माइनस 1 यसपछि 2x माइनस 1 इक्वल टु 0 गर्दा x इक्वल टु माइनस x इक्वल टु 1/2। अब संक्षिप्त भाग विधि अनुसार 1/2 अनि 2 0 माइनस 3 0 माइनस 1 अनि 2 इन्टु 1/2 2 काटिने भयो 1 भयो, 1 र 0 जोड्दा 1 नै भयो। 1 इन्टु 1/2 1 इन्टु 1/2 1/2 नै भयो। अब रफ गरौँ, 1/2 माइनस 3 इक्वल टु 2 एलसीएम 1 माइनस 6 3 टू 6 इक्वल टु माइनस 5/2 भयो, माइनस 5/2। अब माइनस 5/2 इन्टु 1/2 गर्न पर्यो, फेरि माइनस 5/2 इन्टु 1/2 इक्वल टु माइनस 5/4 भयो। अब माइनस 5/4 यहाँ लेख्नु पर्यो है, माइनस 5/4 अनि यहाँ भयो माइनस 5/4, यो र यो यसमा 0 जोड्दा त्यति नै भयो। अब माइनस 5/4 इन्टु फेरि 1/2 गर्दा 5 1 जा 5 4 2 जा 8 माइनस 5/8 माइनस 5/8 फेरि यसमा माइनस 1 जोड्दाखेरि के हुन्छ त भन्दाखेरि माइनस 5 माइनस 8/8 इक्वल टु माइनस 13/8 माइनस 13/8। अब यो प्रश्नमा शेष इक्वल टु यही नै हुने भयो, माइनस 13/8 अनि भागफल इक्वल टु 2 0 1 2 3 भनेपछि 2x क्यूब प्लस x स्क्वायर माइनस 5/2x माइनस 5/4 आंसर।